अब हाम्रो रेकर्डिङ हुँदैछ, अब यति भएपछि अब हामी क्वेशन नम्बर टू को एबाट हामी सुरु गर्दैछौँ है। ल पहिला टू को ए नम्बर नै हेरौँ न त हामीले। इन द फिगर प्यारेलोग्राम पिक्युआरएस एन्ड ट्राइङ्गल पिक्युटी आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल्स। द एरिया अफ ट्राइङ्गल पिक्युटी इज 50। फाइन्ड द एरिया अफ ट्राइङ्गल पिआरएस भनेको छ। पहिला पिक्युटी भनेको कति हो पहिला हेरौँ पहिला है, त्यो पनि सजिलो होला। यो त भसक्कै ठुलो आयो त, केही छैन, म यसको साइजलाई घटाउनु पऱ्यो पेनको, त्यत्रो त हुनु भएन नि। ल यो ट्राइङ्गलको एरिया चाहिँ 50 स्क्वायर सेन्टिमिटर छ है, भने अब हामीले यहाँनिर अब के निकाल्न सक्यो होला यो ट्राइङ्गलबाट। हाम्रो अब हामीले हेर्ने तरिका भनेको त्यही सेम बेस सेम प्यारलल नै हो, त्योभन्दा अरू त हामीसँग छैन है। अब यो सेम बेस सेम प्यारलल हुँदै गर्दाखेरि अब हामीले हजुर योसँग यही ट्राइङ्गलसँग सेम बेस सेम प्यारलल भएको फिगर खोज्नु पऱ्यो हामीले। पिक्युआरएस भने नि हो, अथवा पिक्युएस भने पनि हुन्छ होइन। पिक्युएस पनि त यति पनि सेम बेस सेम प्यारलल छ नि त, यस्तो लेख्न पाउने नपाउने। ल हेरौँ त ल, ट्राइङ्गल पिक्युएस इज इक्वल टु ट्राइङ्गल हजुर पहिला पिक्युआरएस निकाले पनि हुन्छ, एक पिक्युएसआर निकाले, आरएस त छैन, पिक्युएसआर निकाले पनि हुन्छ, हुन्छ त्यो पनि हुन्छ हुन्छ। तर मैले अहिले चाहिँ म यता ट्राइङ्गलबाट गएँ, अहिले म त्यताबाट पनि जान चाहिँ पाइन्छ है हजुर। भनेको छ त नि, अनि यो त्यो त हो, तर यहाँ यो ट्राइङ्गल पनि त सेम बेस सेम प्यारलल छैन र। ल हेरौँ त ल, पिक्युएस र पिक्युटी सेम बेस सेम प्यारलल छै छैन। अनि यहाँ धेरै तरिकाहरू हुन्छ के, ठ्याक्कै त्यही तरिकाले जानुपर्छ भने छैन नि। ल त्यसो भने अब फेरि अब मलाई चाहिएको ट्राइङ्गल चाहिँ पिआरएस हो के भने, हे ट्राइङ्गल पिआरएस इज इक्वल टु के हुने भयो त, अब ट्राइङ्गल के हुने भयो, हे पिक्यु भन्नु परेन यहाँ त, ट्राइङ्गल पिक्युएस भन्दै नि हुन्न र, यस्तो भन्दै नि हुन्न र, यस्तो भनिदिउँ न हजुर। ल हेरौँ त ल, यस्तो हो कि होइन होला, एकचोटि हेरौँ है। ल यस्तो हुन्छ कि हुँदैन, ल हेरौँ त ल। डायगोनल बाइसेक्स द प्यारेलोग्राम इन टू इक्वल हाफ्स भनेर हामीले पढायो कि होइन, याद छ? एउटा प्यारेलोग्रामलाई अर डायगोनल बाइसेक्स इट इन इक्वल टु हाफ्स भनेर हामीले त पढेको हो नि त, त्यही प्रोपर्टीबाट दे आर इक्वल, यसरी पनि हामी गर्न सक्छौँ। अथवा तिमीहरूले अघि भने जस्तै सुरुमा ट्राइङ्गल सरी प्यारेलोग्राम हजुर हजुर हन्ड्रेड निकाल्ने, गुड हुन्छ नि त्यो पनि, एकदम एक्ज्याक्टली त्यो पनि हुन्छ, त्यो पनि एउटा प्रोसेस हो। मैले भने नि तिमीहरूलाई हामीसँग धेरै प्रोसेसहरू हुन्छ, तरिका जानिसकेपछि हामी जसरी जाँदा पनि हुन्छ। मात्र हाम्रो त्यहाँनिरको मेन हाम्रो चाहिँ हेर्ने आँखा भनेको के हुनु पऱ्यो भन्दा सेम बेस सेम प्यारलल अथवा डायगोनल बाइसेक्स द प्यारेलोग्राम अथवा मिडियन अफ ट्राइङ्गल, यही कुराहरू हुनु पऱ्यो। योभन्दा बाहिर जान चाहिँ हामी पाइएन होइन, यति भित्रमा बसेर हामी जुन तरिकाले पनि हामी जान सक्छौँ है, हामी एक्ज्याक्टली ठ्याक्कै यही तरिकाले जानुपर्छ भने चाहिँ छैन। सबैले बुझ्यो अब यो, यसलाई मेटाइदिउँ है त, मेटिदिउँ यसलाई, मैले मेटिदिएँ है यसलाई है। ल अब त्यसो हो भने
यो त यस्तो भयो त, कोही बात छैन। ए त्यसले लेख्न नमिल्दो रहेछ, कोही बात छैन। ल त्यसो भने अब ल टु नम्बरको हेरौँ है, टु नम्बरको बी नम्बर। अब यसको लागि हामीले यहाँ हेऱ्यौँ भने टुको बी नम्बरको लागि इन द गिवन फिगर एरिया अफ ट्रापेजियम एबिसिडी इज 100। यो पुरै एबिसिडी भनेको यो पुरै चाहिँ हाम्रो 100 छ अरे। इफ द एरिया अफ ट्राइङ्गल एडिसी, एडिसी भनेको यो ट्राइङ्गल हो है, यति ल यो ट्राइङ्गल चाहिँ हाम्रो छ 40 भने फाइन्ड द एरिया अफ ट्राइङ्गल डिइसी। ल डिइसी कहिले हामी निकालौँ ल, पहिला अब यो ट्राइङ्गल दिएको रहेछ, पहिला यसैबाट हेरौँ हामीले। यसमा यो बेस हो, यो के हो रे, यो दिस वान इज द बेस है। अब यसलाई बेस मान्यो भने अभियसली दिस सुड बी द प्यारल, यो चाहिँ के हुनुपर्छ, यो प्यारल हुनुपर्छ है त। त्यसमा अब तिमीहरूले यहाँ मलाई भन्नु पऱ्यो, अब योसँग सेम बेस सेम प्यारल भएको अर्को कुनै एउटा फिगर छ, ल हेरौँ त ल। अल अफ यु बेस यो प्यारल भएको बेलामा के छ रे, प्यारलेलोग्राम, गुड, एडिइबी, गुड, कति राम्रो ल। आहा ल एडिइबी इज इक्वल टू के हुन्छ, अब टू टाइम्स एरिया अफ ट्राइङ्गल के हुन्छ, एडिसी हुन्छ होला होइन त, बिकज चिज एउटै हो, बिकज दे लाइ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल। यति भएपछि भनेको टू मल्टिप्लाई एडिसी भनेको 40 भइहाल्यो है, सो इन दिस वे इट इज 80 स्क्वायर सेन्टिमिटर होइन र। ल यस्तो भाइ, अब फेरि मैले इरेजर लिएँ मैले, अब यसलाई म मेट्दिन्छु। अब होल फिगर 100 छ है, अब त्यो होल फिगरमा मैले अब यति प्यारलोग्राम पनि निकालिसकेको छु मैले, यो प्यारलोग्राम 80 छ अरे। भनेपछि अब मलाई चाहिएको ट्राइङ्गल डिइसी हो, डिइसी भनेको कति हुन्छ त, अब देयर फोर ट्राइङ्गल डिइसी इज इक्वल टु के हुन्छ, यो होल फिगर भनेको 100 होइन त, माइनस प्यारलेलोग्राम भनेको 80 इज इक्वल टु कति भयो, 20 cm स्क्वायर। ल बुझ्यो नि अब, ल कसैलाई केही कन्फ्युजन छ यसमा, हा केही कन्फ्युजन छ नि भनिहालौँ है, छैन है। हजुर हजुर, ए बिग त्यो हाम्रो थ्योरम 3 हामीले पढाएको थियो नि, द एरिया अफ ट्राइङ्गल इज हाफ द एरिया अफ प्यारलेलोग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल भनेर पढेको याद छ। हजुर यस्तो फिगर बनाएर पढेको ल, म यो फिगर बनाइदिन्छु तिमीहरूले, यस्तो खालको पढेको हुनुपर्छ, हामीले पढायो नि बाबु यो त यसरी। हो यस्तो भयो नि, यो ट्राइङ्गल चाहिँ यो प्यारलोग्रामको आधा हुन्छ भनेर पढायो कि न, यसैलाई ठ्याक्क उल्टो छ क्या यहाँ चाहिँ फिगर, यो फिगर चाहिँ यसैको उल्टो छ, यसलाई हामीले फ्लिप गऱ्यो भने ठ्याक्कै यो भन्छ हो कि। ल हेरौँ त ल, यहाँ चाहिँ यस्तो यो कन्डिसनमा छ यहाँ चाहिँ यसरी। हो यसरी राखेको छ त्यहाँ चाहिँ त्यो फिगर, अकुर बुझ्यो अब।
क्लियर गरिदिनु होला है, केही सोध्नु छ नि भनौँ है, नत्र फेरि अहिले म यो अब अन्डु गर्छु, नत्र भने चाहिँ अब म यसलाई हटाइदिएँ मैले। कसैले केही सोध्नुपर्ने ल, खै खासै केही आएन ल। सी नम्बरको हेरौँ त ल, अब सी नम्बरको क्यान यु टेल मी द फर्मुला टु क्यालकुलेट एरिया अफ रोम्बस, अल अफ यु सी नम्बरको लागि। सो वाट इज द फर्मुला टु क्यालकुलेट एरिया अफ रोम्बस? गुड, सो एरिया अफ रोम्बस इज इक्वल टु 1/2 प्रोडक्ट अफ डायगनल भन्ने बित्तिकै हियर द डायगनल्स आर डब्लुवाई एन्ड जेड एक्स, इजन्ट इट? त्यही हो, डब्लुवाई टाइम्स जेड एक्स भने कति भयो त्यो? अब 1/2 10 × 9 × 9, सो वाट इज द एन्सर, कति आयो? 45, गुड। ल कौशल त क्यालकुलेटर भन्दा फास्ट छ नि है। ल ओके, नाउ फाइन्ड द एरिया अफ ट्राइङ्गल पिवाइजेड भनेको छ। अब ठ्याक्कै यही बेसमा भएको छ त यहाँ पिवाइजेड, ल यसलाई बेस मान्यो भने ठ्याक्कै हुन्छ क्या? हेर्नु त, यसलाई बेस मान्यो भने यही ट्राइङ्गल त हो नि पिवाइजेड, सेम बेस सेम प्यारल भयो। ल सेम बेस सेम, गुड, देयर फोर ट्राइङ्गल पिवाइजेड इज इक्वल टु के भन्नुभयो? अब फेरि हामीले हाफ अफ रोम्बस भनेर त पढाएको थिएन नि त, प्यारोग्राम भनेर मात्रै पढाएको थियो, के छ यसमा? गुड, रोम्बस इज अल्सो अ प्यारलेलोग्राम, कति राम्रो कुरा गरे होला। सो 1/2 रोम्बस डब्लुएक्स वाइजेड, सो इट सुड बी हाउ मच? 1/2 मल्टिप्लाई 45, सो द्याट इज इक्वल टु हाउ मच? सो द्याट इज इक्वल टु 22 पोइन्ट, कति हुन्छ कौशल? हजुर, 3 हो, 5 होला है। ल सो अल अफ यु, सो एनी कन्फ्युजन, यहाँ केही नबुझ्यो त्यस्तो छ भने भनिहालौँ, के छ नबुझेको कुराहरू केही छ? खै केही आवाज मैले सुनिनँ, मैले बुझिनँ अथवा यस्तो केही भनेको, अर्कोमा जाउँ अब। क्लियर गरेँ मैले, क्लियर गरिदिएँ है त्यसलाई है, ओके छ त है। तिमीहरूले क्यामेरा किन अफ राखेको छ? तिमीहरूले अन गर्नु त, उता मेसेन्जरमा कसैले अरू केही त्यस्तो केही मैले यो कनेक्ट भएन त्यस्तो केही आएछ भने भन्ने है त्यहाँ, हेर है तिमीहरूले। हजुर, ए ल ठिकै छ, केही भएन, कहिले काहीँ अलिअलि भइहाल्छ नि त्यो त। ल सो लेट्स मुभ अन क्वेसन नम्बर डी देन, क्वेसन नम्बर डीमा जाउँ अब है, ठिक छ? ल सो रिगार्डिङ क्वेसन नम्बर डी, हियर स्क्वायर इज गिभन, स्क्वायर दिएको छ र स्क्वायरको पनि हामीलाई के दिएको छ? हुज इच साइड इज 4 सेन्टिमिटर भनेर दिएर छ, भनेको साइड दिएछ, साइड दियो भने सो वाट इज द फर्मुला टु क्यालकुलेट एरिया अफ स्क्वायर? ल एरिया अफ स्क्वायर भनेको के हुन्छ त? अब गुड, एरिया अफ स्क्वायर पिक्युआरएस इज इक्वल टु
कति भयो साइड स्क्वायर भनेपछि अब साइड दिएको छ साइड स्क्वायर भन्दै मलाई है साइड स्क्वायर सो दैट सुड बी इक्वल टू 4 स्क्वायर्ड एंड दैट सुड बी इक्वल टू 16 स्क्वायर सेंटीमीटर नाउ वी आर सपोज टू फाइंड द एरिया अफ ट्राइंगल क्यूआरटी क्यूआरटी को एरिया निकाल्नु पर्यो रे ल सो हाउ कैन वी फाइंड द एरिया अफ ट्राइंगल क्यूआरटी गुड सिंस द लाइन सेम बेस एंड सेम पैरेलल therefore triangle qrt is equal to how much 1 by 2 good square pqrs okay so this should be equal to how much 1 by 2 multiply how much 16 so that's equal to 8 kati ramro la la hamro kausal le thakkai bhancha ke hai la okay ke confusion chha ni bhanau ke yesma ke confusion chha ya ha la yala clear gardiu maile अब ई नंबर को लवलव तस्त यहाँ डायगोनल देखो रहे सके अब हल्का ओरली जाऊ कि इस दिन पर्स के तिमी को हजुर सकता देखिए इसलिए अलग इस अर्क तरीका कर अब इसी भाई इस ठीक लगे कि मैं इस हर ये हमें लेखना सजी हो क्या अब ओके गुड ल अब यह भो अब हम यहीं लेख हम अब ये सजिल भाई हमें ये भाई ये राखद सजिल हो तर इसको मैं इस राख्छ अब अब सजिल हो अब हमें ओके सल अफ यू अब ये हेरू लो ई नंबर को हेर त ई नंबर में के थी अरे हम क्वेश्चन था तुम्हारा अब ये हमें पुग्स यहाँ अब यो स्लो चले है गुड हो त कति राम्रो कुरा ल त्यही नि हो सो हियर एरिया अफ यताबाट अलिक फास्ट भयो क्या अलि एरिया अफ स्क्वायर एबिसिडी एरिया ये ब्याकग्राउन्डको आवाज बन्द गरौँ त इज इक्वल टू के हुने भयो 1 बाई 2 डायगोनल स्क्वायर भनेपछि 1 बाई 2 एसी स्क्वायर हुनु पर्यो हैन ल सो दिस सुड बी इक्वल टू हाउ मच 1 बाई 2 द भ्यालु अफ एसी इज 6 सो 6 स्क्वायर 36 भनेपछि अ गुड हो 18 सेम स्क्वायर नै हो सकिहाल्छ त्यतिपछि त अब है therefore ट्राइङ्गल इबिसी इज इक्वल टु हाउ मच 19 स्क्वायर
वन बाई टू स्क्वायर सेम अभी जस्ते भैया अब ये एबीसीडी सो इट इज वन बाई टू मल्टीप्लाई 18 एंड दैट्स इक्वल टू 9 स्क्वायर सेंटीमीटर बैकग्राउंड को आवाज अलग कम करम न यसरी हामीले ब्याकग्राउन्ड को आवाज सुनाउँदै गयो भने कुनै दिन हामीले मीठा मीठा गालीहरू खाइएको होला हैन त्यो पनि फेरि अब साथीहरुको माझमा आउला अनि अब यही कुरा फेरि अब हाम्रो रेकर्डिङ पनि भइरा छ तिमीहरुलाई थाहा छ हैन त्यति भएपछि हाम्रो यी अलिअलि भएका इज्जतको फालुदा किन बनाउनु है अब त्यस्तो नभएको पनि हैन केही समय अगाडि त्यस्तो भएको पनि छ त्यही भएर सबभन्दा राम्रो उपाय भनेको ब्याकग्राउन्डमा केही आवाजहरू आएको छ भने साथीहरूलाई डिस्टर्ब गर्नुभन्दा माइक अफ गरेर भर्ने है त्यो भयो भने सजिलो हुन्छ सबैलाई ल अब एफ नम्बर हेरौँ अब ल एफ नम्बर पनि इजी नै छ होइन त कति राम्रो एफ नम्बरको त हामीले के छ यहाँ ए पेरिमिटर दिएछ भने चाहिँ पेरिमिटरबाट साइड निकाल्ने एडी एडी भनेको टेन आउँछ गुड कति राम्रो फोयल हो नि त होइन अनि इसी भनेको फाइभ हुन्छ किन इसी भनेको ई भनेको मिड पोइन्ट छ त्यसले फाइभ हुन्छ अनि एरिया अफ ट्राइङ्गल भनेको हाफ बेस इन्टु हाइट सिधै गरे नि हुन्छ स्क्वायरमा जान पनि परेन होइन तिमीहरूले कुरो बुझै बुझेन हेर त्यो हाइट भनेको एडी भने नि भयो बिसी भने नि भयो जुनलाई लिँदा पनि हुन्छ हाफ एसी इसी इन्टु एडी भने नि भयो अथवा इसी इन्टु बिसी भने नि हुन्छ बिसी पनि हाइटै हो तिमीहरूलाई जुन सजिलो लाग्छ हाइट लिने त्यही लिने है ल अब जी नम्बर हेरौँ अब यहाँनिर हामीलाई दिएको छ स्क्वायर दिएको छ एसी इज इक्वल टु यति प्याराग्राम सक्सै पनि फर्स्ट अफ अल फाइन द एरिया अफ स्क्वायर सो एरिया अफ स्क्वायर इज वान बाई टू एसी स्क्वायर भनेपछि इट सुड बी फाइभ मल्टिप्लाई भनेपछि 25 एरिया अफ स्क्वायर भनेको 25 भइहाल्यो एरिया अफ स्क्वायर 25 हुने बित्तिकै वी क्यान सी बोथ द प्यारलेलोग्राम एन्ड स्क्वायर लाई अन सेम बेस डिसी एन्ड बिट्विन सेम प्यारलल इजन्ट इट हेरौँ त हो क्या गुड कति राम्रो हो त्यही नै हो एक्ज्याक्टली त्यही नै हो भनेपछि अब यहाँनिर यो हुँदो रहेछ कति त भन्दाखेरि 25 नै आउँदो रहेछ सो एरिया अफ प्याराग्राम इज इक्वल टु एरिया अफ स्क्वायर भन्ने अनि जस्ट लास्टमा 25 नै आउँछ कसैलाई केही सोध्नुहोस् यसमा एनी बडी ओ गुरुङ बजे के छ बुझेछ हाम्रो गुरुङ बाजेले कपाल पालेर पुरै कस्तो ह्यान्डसम भएको क्या ल त्यसै अब अर्कोमा जाउँ अब है हजुर ल अब हेर सेभेन थ्री चाहिँ यही नै होला ल इन द गिभन फिगर एबिसी इज अ रेक्टेङ्गल एबिसी रेक्टेङ्गल भनेपछि एरिया निकाल्न सकिहाल्यो भने चाहिँ 8 × 10 = 80 होइन त 8 × 10 = 8 × 10 भनेको द्याट इज 80 एडी भनेपछि ठ्याक्कै हाफ हुन्छ भनेपछि इट सुड बी हाउ मच 40 क्लियर छ अथवा तिमीहरूले होइन म रेक्टेङ्गल ननिकालिकन डाइरेक्टली गर्छु भन्न पनि पाइन्छ एरिया अफ ट्राइङ्गल इज इक्वल टु 1/2 बेस इन्टु हाइट भनेको बेस भनेको एई हाइट भनेको एबी भनेर सिधै हामीले 1/2 10 मल्टिप्लाइड गर्न पनि सकिन्छ है यो तिमीहरूको कुरा भयो कसरी जाने भन्ने कुरा चाहिँ अब केही कन्फ्युजन छ यहाँ अब यो पिक्युएनमा चाहिँ यहाँ यो क्युएन जोडेको रहन्छ यसलाई जोडिदिउँ गर्न त पक्कै पनि सक्छ तिमीहरूले यसलाई होइन सकेला जोड्न के अरे यसलाई गर्न सकिन्छ यसलाई फर्स्ट अफ अल फाइन द एरिया अफ प्यारलेलोग्राम पहिला एरिया अफ प्यारलोग्राम निकाल्ने हो पहिला हामीले होइन त एरिया अफ प्यारलोग्राम भनेको कति हुन्छ यहाँ अहिले सो वाट इज द एरिया अफ प्यारलेलोग्राम सो दिस वान इज द बेस यो बेस हो अहिले यहाँ वान बाई होइन नि बेस इन्टु हाइट एरिया अफ प्यारलोग्राम भनेको अरे बेस मल्टिप्लाई हाइट सो यहाँ
पीएस भनेको 5 दियो भनेपछि अब यो पनि 5 नै हो क्यूआर पनि 5 नै हो यो बेस भयो है र हाइट भनेको एसएम हो व्हिच इज 8 सो इट शुड बी 45 मल्टिप्लाई 8 भनेको 40 नै भयो त्यसो भने खुशी गडेलले भन्ने ल अब ल खुशी गडेल माइक अन गरौँ त ल हजुर हजुर ल हजुर यो पिक्युएनको एरिया कति आउँछ होला हजुर वाट इज द एरिया अफ ट्राइङ्गल पिक्युएन पिक्युएनको एरिया कति हुनुपर्छ ल त हजुर भनिदिनुहोस् त हजुर हजुर माथिको के त हजुर केही निकाल्नै परेन के यो 10 भयो यो 8 यहाँ दिइरहेछ है 1/2 बेस इन्टु हाइट सिधै त्यो भन्दा पनि पाइयो ल खुसी गडेलले आएन भन्यो ल हाम्रो अनुष्का श्रेष्ठ भन्ने मान्छे क्या रिसाएर बसेछ हेर न त्यहाँ आजकल त मलाई सरले माया गर्नुहुन्न भनेर क्या रिसाउँछ है हिजो बाबाले फोन गर्नु थियो नि मलाई खै हजुरले आजकल सोधिदिँदै सोधिदिनुहुन्न अरे त्यो भएर यस्तो रिसाउँछ आजकल मसँग हजुरलाई भन्दैन अनि मसँग रिसाउँछ भनेर भन्दै थियो त्यस्तो भन्नुभएको थियो के छ यो हल्ला मात्रै हो कि मार्केटको यो साँच्चै हो यो ल बुझाउनु न त पहिला अनुष्का के यो साँचो कुरा हो यो हल्ला मात्रै हो यो ल ठिक छ ल जस्ट ढुक्क भयो त्यो पछि होइन त ल ठिकै छ ल अब यसको यहाँ सो वाट इज द एरिया अफ ट्राइङ्गल पिक्युएन पिक्युएन यो ट्राइङ्गलको एरिया कति होला खै अनुष्का कता हरायो खै हजुर एउटा उयो छ एउटा अहिले एक दुई दिन यति गरौँ अनि पछि त्यसलाई मिलाउँला खै यता अब त्यो अनुष्का भन्ने मान्छे कता भागिदियो है सो महान विष्ट इज दियर महान विष्ट भन्ने मान्छे यहीँ छ अनुष्का रिसाएको त होइन नि भारती मलाई चाहिँ सोधिदिनु भएन भनेर हा तर म त प्याटी हो नि त होइन दाँत हाम्रो एउटै छ के छ कसले भन्ने महानले भन्ने कि अनुष्काले भन्ने ल जसले भन्ने नि हुन्छ ल दुईजनामा जसले पहिला भन्ने ओ क्यालकुलेसन गर्दैछु कति राम्रो यता भारती भारती हुने मान्छे खै कता हरायो खै सुगा नाचे चाहिँ नाचेर मात्रै बसेछ ओके ल कौशल भनिदियो त बाबु ल हजुर गुड 20 किन भएको अरे गुड 1/2 पिक्युआरएस बुझेछ यो सबैले स्पेसली अघि खुसीले आएन भन्दै थियो ओ खुसी हो नि मान्छे कुरो बुझ्यो किन यस्तो भएको भनेर तिमीहरूलाई मैले सुरुमै भनेको छु नि मैले हेर्दा के हेर्ने भन्ने कुरा त मैले पहिल्यै भनिसकेको छु तिमीहरूलाई वी सुल अलवेज लुक फर सेम बेस सेम प्यारलल सेम बेस सेम प्यारलल नै हेर्ने त्योभन्दा अरू हामी हेर्ने होइन है त्यो कुरा चाहिँ ख्याल गर्ने है त ठिक छ ल यसलाई क्लियर गरिदिएँ मैले अब है अब बाँकीको त तिमीहरूले गर्न सक्छ होला यो त यो कोअर्डिनेटरहरू जुन छ नि यो त तिमीहरूले गर्न सक्छ जहाँसम्म लाग्छ मलाई किनभने अब यहाँ त जस्ट फर्मलाइज गर्दै भइहाल्छ
यसरी अब तिमीहरूले के गर्ने त भन्दाखेरि यो पेज नम्बर 173 र 174 को कतिसम्म गर्न सक्छ तिमीहरूले? अब यो अब आउट थ्योरम सुरु भएपछि पक्कै पनि तिमीहरूले नगर्ला क्रिएटिभ सेक्सन चाहिँ। यो ओ नम्बरसम्म त गरिन्छ नि त, ओ नम्बरसम्म गरौँ न है। के छ धेरै हामीले अहिले भन्नाले आज, अब त अर्को क्लास सुरु हुने बेला भयो। यो टु नम्बर भ्याइदिउँ, वान र टूको चाहिँ भ्याएर राखौँ न है। अब तिमीहरूसँग बुक छ भने अब तिमीहरूले आफ्नो बुकबाट ओसम्म छ, ओसम्म भनेको 15 जम्मा, त्यही पनि हामीले धेरै हामीले यहाँ गरिसकेका छौँ, हामीले धेरैभन्दा धेरै सबै क्वेसनहरू यहीँ गरिसकेका छौँ। अलिअलि मात्र एक दुईवटा मात्र तिमीहरूले आफैले गर्नुपर्ने। र बुक को कोसँग छ, को कोसँग छैन, के छ बुकको अवस्था? हजुर,